शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा तीन मस्तिष्क का निमित्त तीन शिक्षा। नमस्कार, म डाक्टर गीता। म चाहिँ आजको त्रिभुजीय शिक्षामा केही कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ आजको शिक्षा प्रणालीको बारेमा मैले केही भन्न खोजेँ। शिक्षा भन्नाले चाहिँ केही चिज सिक्नु भनेर बुझिन्छ। हामी प्रत्येक दिन जन्मेदेखि नमर्दासम्म विभिन्न चिजहरू विभिन्न तरिकाबाट सिकिरहेको हुन्छौँ। एउटा बच्चालाई हेऱ्यो भने एउटा बच्चाले सबैभन्दा पहिलो सिकाइ उसले आफ्नो आमाबाट गर्छ, त्यसपछि परिवारको अरू सदस्यबाट गर्छ, त्यसपछि बिस्तारै ऊ स्कुल एजमा जान्छ र स्कुल एजमा उसले चाहिँ स्कुलबाट विभिन्न प्रकारको सिकाइहरू विभिन्न विषयमा चाहिँ उसले ज्ञान हासिल गर्छ। र आजको शिक्षामा चाहिँ उसले चाहिँ विशेष गरेर उसलाई दुई प्रकारको शिक्षाहरू हुन्छ। एउटा चाहिँ फर्मल एजुकेसन, जुन चाहिँ हामीले एकाडेमिकली क्लास चढ्नको लागि चाहिने एजुकेसन हो, जुन चाहिँ स्कुलमा अथवा कक्षामा पढाइने एजुकेसन हो। र अर्को एजुकेसन भनेको इनफर्मल, जसले जुन भनेको हामीले चाहिँ बाहिरबाट देखेर अरूबाट आफ्नो अग्रजबाट गरेर सिक्ने शिक्षालाई चाहिँ इनफर्मल एजुकेसन भनिन्छ। आज हाम्रो सोसाइटीमा चाहिँ फर्मल एजुकेसन, जुन स्कुलमा पढाइने शिक्षा हुन्छ, त्यसलाई चाहिँ धेरै नै प्रायोरिटी दिएको छ। जुन विद्यार्थीले चाहिँ राम्रो पढ्छ त्यो विद्यार्थीको फ्युचर राम्रो हुन्छ, जसले चाहिँ धेरै मार्क्स स्कोर गर्न सक्छ त्यो विद्यार्थी नै सक्सेसफुल हो भन्ने टाइपले एउटा धारणा एउटा बच्चाको माइन्डमा हालेर चाहिँ त्यसलाई अगाडि बढाइएको हुन्छ। त्यसले गर्दाखेरि उसले चाहिँ विभिन्न ब्याकग्राउन्डबाट विभिन्न सिकाइहरू सिकेर आएको बच्चाले चाहिँ उसले बढी मात्रामा चाहिँ पढाइमा उसको इच्छा नहुँदै पनि उसले चाहिँ एउटा घोक्ने आधारमा उसले रटेर भए पनि पढाइमा चाहिँ उसले चाहिँ अब्बल साबित आफूलाई गर्नको लागि हर वक्त उसले कोसिस गरिरहेको हुन्छ। यसले गर्दा सबै बच्चाहरूलाई चाहिँ यसरी उसले चाहिँ पढ्दै घोक्दै उसको इन्ट्रेस्ट नहुँदा नहुँदै पनि उसले पढेर चाहिँ भोलि मैले चाहिँ राम्रो हुनको लागि समाजमा म राम्रो देखिनको लागि प्रतिष्ठित हुनको लागि राम्रो जब सेक्योर गर्नको लागि चाहिँ मैले पढ्नै पर्छ भन्ने बाध्यताको कारणले गर्दाखेरि चाहिँ उसको इन्ट्रेस्टको विषय छुट्टै हुँदाहुँदै पनि ऊ चाहिँ पढाइमा चाहिँ ऊ आफूलाई अब्बल साबित गर्नको लागि हरदम कोसिस गर्छ र उसले बिस्तारै एउटा राम्रो जब पनि पाउन सक्छ। तर त्यो जब चाहिँ विशेष गरेर उसको रुचिको उसको लगाउको विषयमा नभएर त्यो आफ्नो लगाउ रुचि भन्दा पनि अहिलेको समाजले मागेको टाइपको हुनसक्छ। यसले उसले जब राम्रो जब पाएर राम्रो पैसा कमाएर राम्रो प्रतिष्ठा कमाए पनि कमाउन त सक्छ, तर कता कता ऊ चाहिँ आफूभित्रदेखि सेटिस्फाई हुँदैन र उसले चाहिँ कहिलेकाहीँ धेरै वर्ष काम गरेर धेरै वर्ष पढेर त्यो विषयमा हामीले भन्ने टाइपको विज्ञता प्राप्त गरेर पनि कहिलेकाहीँ उसलाई आफ्नो नलेज खोक्रो जस्तो कम्प्लिट नभएको जस्तो महसुस हुन्छ। यो हुनुको कारण चाहिँ हाम्रो शिक्षाको चाहिँ अहिलेको शिक्षाको चाहिँ एउटा ड्रब्याक हो, एउटा चाहिँ लिमिटेसन हो। अहिलेको शिक्षा चाहिँ विशेष गरेर चाहिँ हामीले जुन सोसाइटी जुन ब्याकग्राउन्ड जुन समाजबाट आएको विद्यार्थीलाई पनि एउटै क्लासरुममा राखेर एउटै प्रकारले चाहिँ एउटै शिक्षा प्रणालीमा चाहिँ उसलाई समावेश गरेका छौँ। हामीले चाहिँ पढाउने विषय चाहिँ सधैँभरि एउटै टाइपको हुन्छ, भन्नाले मोनोटोनस शिक्षा दिइरहेछौँ। आजभन्दा 5 वर्ष अगाडि 10 वर्ष अगाडिदेखि लिएर अहिलेसम्म दिइने शिक्षा चाहिँ एउटै प्रकारको हुन्छ। अर्को चाहिँ हर व्यक्तिको विषय अथवा हर व्यक्तिको रुचि चाहिँ फरक फरक हुनसक्छ भन्ने चिजलाई चाहिँ हामीले बिर्सेर सबै कक्षा कोठाका सबै विद्यार्थीहरूलाई चाहिँ एउटै प्रकारले एउटा जनरलाइज गरेर चाहिँ सबैले चाहिँ सबै सब्जेक्टमा राम्रो हुनुपर्छ राम्रो मार्क्स प्राप्त गर्नुपर्छ भन्ने टाइपले चाहिँ विद्यार्थीहरूमा चाहिँ हामीले चाहिँ एउटा प्रेसर दिइरह हुन्छौँ। यो चाहिँ एउटा चाहिँ इन्डिभिजुअलाइज उसको रुचि के हो भनेर इन्डिभिजुअलाइज गर्न नसक्नु, जनरलाइज गर्नु। र अर्को कुरा चाहिँ हामीले चाहिँ एउटै शिक्षा प्रणाली वर्षौँदेखि त्यही एउटै मोनोटोनस शिक्षा चाहिँ लाद्नु, यो चाहिँ शिक्षाको एउटा ड्रब्याक हो। अर्को ड्रब्याक भनेको चाहिँ शिक्षाको के छ भने टिचर जसले शिक्षा दिनुहुन्छ उहाँ चाहिँ अहिले चाहिँ कुनै बच्चालाई सोध्यो भने हामीले तिम्रो फ्युचरको प्लान के छ तिम्रो फ्युचरको एम के छ भनेर सोध्यो भने उसको इच्छा कोही कोही बच्चाले टिचर हुने कोही कोही बच्चाले डक्टर हुने कोही कोही बच्चाले इन्जिनियर हुने भनेर एक टाइममा उनले भन्लान्, केही वर्षपछि चाहिँ फेरि आएर त्यही चिज रिपिट गर्दाखेरि चाहिँ धेरै बच्चाको एउटै आन्सर हुन्छ कि उनीहरूको इच्छा भोलि गएर म चाहिँ ठुलो
डक्टर बन्छु इन्जिनियर बन्छु भनेर भन्छन् र त्यो एकदम थोरै मात्राको अथवा रुचि हुनसक्छ एम्बिसन हुनसक्छ कि भोलि फ्युचरमा टिचर बन्ने यदि उसको रुचि छ भने पनि त्यसलाई चाहिँ समाजबाट हा टिचर पनि बन्ने हो भनेर उसको पेरेन्ट्सले उसको टिचरले उसको अरू सोसाइटीको समाजको मान्छेले भन्ने गर्दाखेरि चाहिँ ऊ बिस्तारै आफ्नो त्यो एउटा इच्छाबाट बिस्तारै ऊ ब्याक जाँदै गर्छ र अहिले लास्टमा उसले चाहिँ अरूले उसको माइन्डमा राखिदिएको इच्छा नै उसको इच्छा बन्न थाल्छ र अरूले भने जस्तो उसको इच्छा पनि बिस्तारै एउटा डक्टर बन्ने अथवा इन्जिनियर बन्ने अथवा एउटा राजनीतिज्ञ बन्ने जसले गर्दा उसले राम्रो पैसा कमाउन सकोस् स्ट्यान्डर्ड लाइफ जिउन सकोस् टाइपको उसको पनि बिस्तारै इच्छा त्यतातिर जाने गर्छ त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको शिक्षा भनेको चाहिँ जति धेरै इन्फर्मेसन उसले कलेक्ट गर्न सक्यो जति धेरै पैसा कमाउन सक्यो जति धेरै प्रतिष्ठित एउटा भएर उसको लाइफस्टाइल जिउन सक्यो त्यो नै सक्सेसफुल भन्ने हिसाबले गर्दाखेरि चाहिँ आजभोलि शिक्षामा आएको टिचरहरू चाहिँ म त सबैभन्दा कम कमाउने म त सबैभन्दा नजान्ने टाइपको एउटा टिचरहरूमा पनि एउटा सेल्फ स्टिम अथवा सेल्फ जुन एउटा सेल्फ स्टिम हुन्छ त्यो एकदम लो भएको पाइन्छ यो चाहिँ अर्को टिचरहरूमा चाहिँ पेसापट्टिको लगाउ नहुँदा नहुँदै पनि एउटा बाध्यताले गर्दा टिचिङमा आउनुपर्ने र उसलाई चाहिँ समाजबाट हेरिने दृष्टिकोण राम्रो नहुँदाखेरि चाहिँ धेरैको इन्ट्रेस्ट यतातिर नहुँदाखेरि चाहिँ टिचिङ भनेको सबैभन्दा तल्लो स्तरको एउटा पेसा हो भन्ने हिसाबले टिचरले सोच्नु र त्यसमा चाहिँ एउटा टिचरले चाहिँ राम्रो पर्फर्मेन्स दिन नसक्नु शिक्षाको चाहिँ अर्को एउटा चाहिँ ड्रब्याक हो जब शिक्षकले चाहिँ राम्रोसँग विद्यार्थीलाई पढाउन सक्दैन यदि उसमा लगाव छैन टिचरमा लगाव छैन भने त उसले पक्कै पनि आफ्नो पर्फर्मेन्स राम्रो गर्न सक्दैन र यदि भनिन्छ एउटा डक्टरले राम्रोसँग उसको काम गर्न सकेन भने एउटा बिरामी केही बिरामी मर्न सक्छ यदि एउटा इन्जिनियरले राम्रोसँग उसले आफ्नो चाहिँ काम गर्न सकेन भने चाहिँ केही रोडहरू अथवा केही बिल्डिङहरू चाहिँ कोल्याप्स हुनसक्छ तर जब एउटा टिचरले चाहिँ आफ्नो काम राम्रोसँग गर्न सक्दैन अथवा उसले राम्रोसँग पढाउन सक्दैन भने एउटा जेनेरेसन नै त्यसले चाहिँ बिग्रिन सक्छ भनिन्छ त्यस कारणले गर्दा एउटा शिक्षकको पेसा अथवा टिचरको काम भने एकदमै सेन्सिटिभ काम हो यसमा चाहिँ लगाव भएको मान्छे नै आउनुपर्ने हुन्छ र यो चाहिँ लगाव बिना लगाव एउटा मजबुरीमा पढाउनु पर्ने एउटा जुन सिस्टम चलिरहेको छ त्यो पनि हाम्रो शिक्षाको चाहिँ अर्को एउटा त्रुटि हो र अर्को कुरा चाहिँ शिक्षामा चाहिँ हामीले के खोजिरहेछौँ भने नलेज भनेको चाहिँ ज्ञान भनेको जुन शिक्षा भनेको नलेज आर्जन गर्नु एउटा गर्ने एउटा विधि हो हामीले चाहिँ शिक्षा भनेको चाहिँ बाहिरबाट हाम्रो सेन्स अर्गेनले आँखाले देखेर अथवा कानले सुनेर प्राप्त गर्न खोजिरहेको छौँ हामीले कति चिजले कतिले चाहिँ यो एउटा हाम्रो चाहिँ एउटा भ्रम हो शिक्षा भनेको ज्ञान भनेको चाहिँ हामीले बाहिरबाट प्राप्त गर्न सक्दैनौँ ज्ञान भनेको चाहिँ हामीभित्रै हुन्छ त्यसैले भनिन्छ नलेज भनेको चाहिँ मेनिफेस्टेसन अफ द नलेज भनेको के अरे शिक्षा भनेको चाहिँ मेनिफेस्टेसन अफ द पोटेन्सियालिटी द्याट इज विदिन म्यान भनेर भनिन्छ हामी हर व्यक्तिको भित्र चाहिँ एक प्रकारको पोटेन्सियालिटी हुन्छ एउटा एक प्रकारको उसँग चाहिँ एउटा क्षमता हुन्छ त्यो त्यो पोटेन्सियालिटी अथवा त्यो क्षमतालाई चाहिँ त्यसलाई चाहिँ बाहिर ल्याउन सक्नु नै हाम्रो शिक्षाको चाहिँ मेन एउटा गोल हुनुपर्छ त्यो कारणले गर्दा हामी हर व्यक्तिभित्र एउटा नयाँ नयाँ प्रतिभा हुन्छ कुनै चाहिँ म्युजिकमा राम्रो हुनसक्छ कोही डान्समा राम्रो हुनसक्छ कोही चाहिँ चित्रकलामा राम्रो हुनसक्छ कोही चाहिँ म्याथमा राम्रो हुनसक्छ कोही चाहिँ साइन्समा अथवा मेडिकल फिल्डमा राम्रो हुनसक्छ कोही इन्जिनियरिङमा राम्रो हुनसक्छ त्यो हर व्यक्तिको आफ्नो आफ्नो क्षमता हुन्छ त्यो चाहिँ त्यो क्षमता चाहिँ हर व्यक्तिले बाई बर्थ नै लिएर आएको हुन्छ र शिक्षा भनेको चाहिँ त्यो क्षमता चाहिँ हर व्यक्तिको क्षमता चाहिँ के हो त्यो लुकेको क्षमतालाई चाहिँ हामीले खोज्नु सक्नु नै मेन चाहिँ नलेज भनेको चाहिँ त्यही हो हामीसँग हामीभित्र भएको क्षमता लुकेको क्षमतालाई चाहिँ बाहिर उदागर गर्नु अथवा प्रस्फुटन गर्नु नै आजको एजुकेसनको चाहिँ मेन मोटो भनेको त्यही हो त्यो कारणले गर्दा आज अहिले चाहिँ हामीले चाहिँ हामीभित्रको क्षमतालाई चाहिँ हामीभित्रको लुकेको क्षमता के हो र त्यो क्षमतालाई चाहिँ कसरी चाहिँ बाहिर देखाउने अथवा त्यसलाई चाहिँ कसरी बाहिर ल्याउने भन्ने कुरामा लाग्नुभन्दा पनि हामीले चाहिँ बाहिरबाट नलेजलाई गेन गर्न खोजिरहेको छौँ हामीले आफूभित्रको त्यो अन्तर्निहित एउटा क्षमतालाई खोज्ने भन्दा पनि बाहिरबाट हामीले रेडिमेड एउटा शिक्षालाई रेडिमेड इन्फर्मेसनलाई चाहिँ माइन्डमा धेरैभन्दा धेरै सङ्घाल्ने कोसिस गरेको छौँ र जसले चाहिँ धेरै इन्फर्मेसन सङ्घाल्छ त्यो व्यक्ति नै जान्ने ज्ञानी व्यक्ति भनेर चाहिँ एउटा भ्रम हामीले चाहिँ क्रिएट गरिरहेको छौँ त्यो कारणले गर्दाखेरि चाहिँ शिक्षा भनेको चाहिँ त्यो यदि टिचर अथवा गार्जेन्सको काम चाहिँ त्यो बच्चामा के चाहिँ प्रतिभा लुकेको छ त्यो प्रतिभालाई चाहिँ हामीले
बाहिर निकाल्न खोज्नुपर्ने हुन्छ. त्यो नै त्यो लुकेको प्रतिभा पत्ता लगाउनु भन्दा पनि बाहिरको इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्न लाउनु शिक्षाको अहिलेको शिक्षाको चाहिँ अर्को एउटा ड्रब्याक हो अथवा अर्को एउटा लिमिटेसन हो. यस कारणले गर्दाखेरि एउटा भनिन्छ जस्तै एउटा योगाले के भन्छ भने त्यसरी चाहिँ त्यो लुकेको प्रतिभालाई बाहिर ल्याउनको लागि चाहिँ हामीसँग त्यस्तो नलेज हुनुपर्छ जुन नलेज चाहिँ हामीले थाहा भएपछि अरू सबै प्रकारको नलेज चाहिँ हामीलाई आफ्याप प्राप्त हुन्छ. त्यस्तो नलेज चाहिँ हामीले योगाको थ्रु प्राप्त गर्न सक्छौँ. योगाको कन्सेप्टमा के हुन्छ भने एउटा व्यक्तिलाई जुन बाहिरबाट हामी हेर्छौँ हामीले देख्दा त एउटा शरीर देखिन्छ तर त्यो शरीरभित्र चाहिँ धेरैवटा एउटा सिथ अथवा लेयरहरू हुन्छ. त्यसलाई हामीले चाहिँ योगाको कन्सेप्टमा चाहिँ पञ्चकोशा थियरी भनेर भन्छ. सबैभन्दा बाहिर शरीरलाई चाहिँ अन्नमय कोशा भनिन्छ जुन हामीले देख्ने फिजिकल बडी हो. त्यसपछिको भित्र चाहिँ हाम्रो प्राणमय कोशा भन्छ. प्राणमय कोशा भनेको हामीभित्रको एनर्जी भाइटल एनर्जी भाइटल फोर्स अथवा जे भन्छौँ हामीले त्यो प्राण भनेको एनर्जी भनेर बुझ्ने गर्छौँ. त्यो चाहिँ जुन चाहिँ हामीले ब्रिदिङसँग पनि हामीले करिलेट गर्न सक्छौँ. र अर्को कोशालाई चाहिँ मनोमय कोशा भनेर भनिन्छ जुन चाहिँ हाम्रो माइन्ड अथवा हामीले त्यसलाई चाहिँ मनसँग त्यसलाई चाहिँ मानससँग बुद्धिसँग इगोसँग चाहिँ हामीले त्यसलाई त्यसको त्यसलाई चाहिँ मेनिफेस्ट गर्न सक्छौँ. अर्को चाहिँ विज्ञानमय कोशा भनेर भनिन्छ जुन चाहिँ हाम्रो इन्टलेक्ट विजडम नलेजलाई बुझाउँछ. र त्योभन्दा यसरी चाहिँ नलेज भनेको हामीभित्रै हुन्छ. र अर्को त्योभन्दा नै भित्र भनेको चाहिँ हाम्रो आनन्दमय कोशा भनिन्छ. आनन्दमय कोशा भनेको चाहिँ एउटा इटर्नल ब्लिस हो जुन चाहिँ हामी यी सोलमा चाहिँ यी सोल इज पोटेन्सियली डिभाइन भनिन्छ. हामी मान्छेको नेचर चाहिँ डिभाइन नेचरको हुन्छ. ऊ गडको एउटा अंश हो. त्यो कारणले गर्दाखेरि चाहिँ जब मान्छेले चाहिँ एउटा आत्मज्ञान अथवा आफूभित्रको नलेजलाई प्रस्फुटन गर्न सक्छ र त्यो नलेज आफूभित्र सेन्स अर्गेनलाई हाम्रो आँखा कान यस्ता सेन्स अर्गेन सबैलाई बन्द गरेर जब उसले आफूभित्र हेर्छ उसले आफ्नो आत्मज्ञानको रियलाइज गर्छ त्यो अवस्थामा चाहिँ उसले किताबबाट पाउने अरू गुगल सर्च गरेर पाउने ज्ञानभन्दा त्यो ज्ञान चाहिँ इटर्नल ज्ञान हुन्छ. अरू ज्ञानमा चाहिँ अरू हामीले किताबबाट पाउने ज्ञानमा चाहिँ हामी त्यो विषयवस्तुभित्र डुबेर हामीले चाहिँ त्यो ज्ञान प्राप्त गर्छौँ भने यो योगाको माध्यमबाट हामीले आफै सेल्फ रियलाइजेसनको माध्यमबाट प्राप्त गर्ने ज्ञान चाहिँ हामीले चाहिँ त्योभन्दा बाहिर सर्फेसभन्दा बाहिर आएर हेर्न सक्ने हुनाले त्यो ज्ञान नै ब्रड बेस ज्ञान हुन्छ र जुन ज्ञान चाहिँ इटर्नल ज्ञान भनिन्छ जुन चाहिँ पहिलाको ऋषि मुनिहरूले चाहिँ प्राप्त गरेको ज्ञान हो. त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारको ज्ञानको लागि चाहिँ योगा अहिलेको लागि अपरिहार्य भइरहेछ. र यस प्रकारले जुन हाम्रो शिक्षामा भएका ड्रब्याकहरू छन् ती ड्रब्याकहरूलाई कभर गर्नको लागि चाहिँ हामीले अहिले फलो गर्नुपर्ने हाम्रो सिस्टममा इन्कर्पोरेट गर्नुपर्ने चिज भनेको चाहिँ योगा हो. योगाले चाहिँ एउटा कुरा चाहिँ ओभरअल पर्सनालिटी डेभलपमेन्टको लागि हेल्प गर्छ. योगाले चाहिँ मात्रै शरीरको लागि होइन मात्रै मनको लागि होइन यसले चाहिँ सबै हिसाबले हाम्रो सबै लेभल ओभरअल पर्सनालिटी भनेको हाम्रो चाहिँ शारीरिक मानसिक रूपमा हाम्रो चाहिँ इन्टेलेक्चुअल रूपमा हाम्रो स्पिरिचुअल रूपमा ओभरअल हामीलाई चाहिँ एउटा व्यक्तिलाई चाहिँ ग्रो हुनलाई सहयोग गर्छ. जब हामीले चाहिँ पहिलाको जुन ऋषिमुनिको पालामा अथवा हाम्रो पहिलाको शिक्षा प्रणाली हेऱ्यौँ भने त्यसमा चाहिँ यो अहिलेको शिक्षा प्रणालीभन्दा त्यो बेलाको शिक्षा प्रणाली अझ उत्तम थियो जस्तो मलाई लाग्छ. त्यो बेलामा चाहिँ एउटा शिक्षामा चाहिँ योगा एउटा बेसिक एउटा योगा भनेको चाहिँ शिक्षाको एउटा बेसिक अङ्ग थियो र जो व्यक्तिले चाहिँ त्यो योगा गर्थ्यो. योगा भनेको चाहिँ उसले आसनहरूबाट उसले आफ्नो शरीरलाई बलियो बनाउँथ्यो आफ्नो शरीरलाई लचिलो बनाउँथ्यो. त्यसै प्राणायामबाट गरेर चाहिँ उसले चाहिँ एउटा प्राणायामले चाहिँ माइन्डलाई चाहिँ कन्सन्ट्रेट हुनलाई सहयोग गर्छ भनिन्छ. हामीभित्र एउटा एक प्रकारको एनर्जी हुन्छ त्यो भाइटल एनर्जी भनौँ. त्यो एनर्जी चाहिँ आजभोलि हामीले चाहिँ धेरैवटा चिजमा हाम्रो सबैभन्दा बढी खर्च चाहिँ हाम्रो मनले गरिरहेको हुन्छ हाम्रो माइन्डले गरिरहेको हुन्छ. किनभने चाहिँ माइन्ड भने एकदमै चञ्चल हुन्छ र त्यो माइन्डले चाहिँ जब एनर्जी चाहिँ डिफ्रेन्ट च्यानलबाट लुज गरिरहेको हुन्छ. एकैछिनमा एउटा कुरा सोध्छ अर्को एकै त्यसको केही बेरपछि अर्को कुरा सोध्छ. यसरी विभिन्न कुराहरू थट आउने क्रममा चाहिँ माइन्डले चाहिँ धेरैवटा एनर्जी चाहिँ लस गरिरहेको हुन्छ. जब हामीले त्यो सबै थटलाई चाहिँ एक ठाउँ थट प्रोसेस एउटा
एउटा माइन्डमा उत्पन्न भइराख्ने चाहिँ एउटा वेभलाई कन्ट्रोल गर्न सक्छौँ र हामीले माइन्डलाई चाहिँ एक डाइरेक्सनतिर लगाउन सक्छौँ, तब चाहिँ त्यो एनर्जी चाहिँ हामीले चाहिँ त्यो एउटा डाइरेक्सनमा मात्रै लगाउन सक्यो भने हामीले चाहिँ ठुलो चिजहरू पत्ता लगाउन सक्छौँ, ठुलो चिजहरू चाहिँ हामीले ज्ञान हासिल गर्न सक्छौँ भन्ने चाहिँ बुझिन्छ। त्यो एनर्जीलाई चाहिँ च्यानलाइज गर्यो भने चाहिँ हामीले एक डाइरेक्सनमा फोकस भएर चाहिँ हामीले एउटा कुरा पत्ता लगाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जब योगाको प्राणायामले चाहिँ विशेष गरेर माइन्डमा उत्पन्न हुने विभिन्न प्रकारका तिनी थट प्रोसेसहरू वेभहरू छ त्यसलाई कन्ट्रोल गरेर कन्ट्रोल गर्न सिकाउँछ। जब हाम्रो सास चल्छ तब माइन्ड पनि चल्छ, जब हामीले सासको गतिलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ तब हामीले माइन्डको गतिलाई पनि कन्ट्रोल गर्न सक्छौँ। यस प्रकारले सासलाई चाहिँ कन्ट्रोलमा राखेर श्वास प्रश्वासलाई हामीले कन्ट्रोलमा राख्यौँ भने चाहिँ हामीले चाहिँ हाम्रो माइन्डलाई पनि कन्ट्रोलमा राख्छौँ र त्यो एनर्जीलाई चाहिँ हामीले एउटा डाइरेक्सनमा युज गर्दाखेरि हामीले नयाँ चिज पत्ता लगाउनको लागि हामीसँग चाहिँ त्यो एनर्जी चाहिँ बचिरहेको हुन्छ। त्यस प्रकारले योगाले चाहिँ हाम्रो माइन्डलाई चाहिँ कन्सन्ट्रेसन अहिले मेन चाहिँ एजुकेसनलाई चाहिने चिज भनेको कन्सन्ट्रेसन हो। कुनै पनि चिजमा ध्यान दिएर गर्न सक्यो भने चाहिँ हामीले थोरै समयमा धेरै ज्ञान हासिल गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ योगाले चाहिँ कन्सन्ट्रेसन पावर बढाउने हुनाले हाम्रो एजुकेसनको लागि चाहिँ एकदमै फाइदाजनक छ। त्यो कारणले गर्दाखेरि चाहिँ योगा आजले चाहिँ हाम्रो एउटा के भनिन्छ भने जब शरीर स्वस्थ हुन्छ स्वस्थ शरीरमा मात्रै स्वस्थ मन अथवा स्वस्थ माइन्ड रहन सक्छ। जब शरीर स्वस्थ छैन भने चाहिँ माइन्ड पनि स्वस्थ हुन सक्दैन, किनभने यी दुईवटा भनेको इन्टर रिलेटेड एकअर्कासँग हुन्छ। त्यो कारणले गर्दा जब हामीले चाहिँ योगाको प्र्याक्टिसबाट हामीले शरीरलाई स्वस्थ बनायौँ, योगाको प्र्याक्टिसबाट हामीले मनलाई चाहिँ कन्ट्रोलमा राख्न सक्यौँ भने चाहिँ हामीले अब बिस्तारै हाम्रो हामीभित्र लुकेको प्रतिभा के हो त त्यो हामीले चाहिँ पत्ता लगाउनतिर हाम्रो ध्यान फोकस गर्न सक्छौँ र हामीले पत्ता लगाउँछौँ। र जब हामीले एनालाइसिस गर्न थाल्यौँ हामीभित्रको लुकेको प्रतिभा के त भनेर पत्ता लगाउन थाल्यौँ, त्यसपछि हामी चाहिँ बिस्तारै स्पिरिचुअल एउटा जर्नीमा जान्छौँ। स्पिरिचुअल जर्नी भनेको चाहिँ स्पिरिचुअल नलेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी मान्छे चाहिँ अरू जनावरभन्दा चाहिँ अलिकति सुपिरियर छौँ। हामी चाहिँ हाम्रो अल्टिमेट भनेको चाहिँ मान्छे पछाडि चाहिँ मान्छे एउटा हाम्रो लाइफ साइकलको एउटा चक्र हेऱ्यौँ भने चाहिँ बिस्तारै तल्लो लेभलबाट प्रिमिटिभ लेभलबाट बिस्तारै बिस्तारै ग्रो हुँदै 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 हामी चाहिँ मान्छे भनेको सबैभन्दा डेभलप्ड एनिमल हो। मान्छेमा हामी चाहिँ ग्रो मान्छे बनेको हुन्छौँ र मान्छे पछाडिको अवस्था भनेको मान्छेले चाहिँ यो जन्म र मृत्युको चक्रबाट चाहिँ बाहिर आउने र एउटा साल्भेसन अथवा एउटा चाहिँ एउटा मुक्ति पाउने एउटा यो हामी मान्छेले चाहिँ चाह्यो भने यो चक्रबाट हामीले आफूलाई मुक्ति दिन सक्छौँ। जब हामीलाई चाहिँ त्यो स्पिरिचुअल नलेज हामीले अवेकन गर्छौँ, जब हामीले चाहिँ स्पिरिचुअल नलेज हासिल गर्छौँ तब मान्छेले चाहिँ जुन वर्षौँ लागेर प्राप्त हुने चिज चाहिँ हामीले अलिकति यो लाइफमा अलिकति अर्को लाइफमा गर्दै हामीले चाहिँ केही नलेजहरू चाहिँ एक्युमुलेट गर्दै जान्छौँ। भनिन्छ नि हामीले यो पूर्वजन्मको कर्म यताउति भन्ने जस्तै त्यो प्रत्येक जन्ममा हामीले केही नलेज केही इम्प्रेसन चाहिँ केही हामीले कमाउँदै गएको हुन्छौँ र त्यो इम्प्रेसन चाहिँ कलेक्ट भएर चाहिँ हाम्रो जब हामीले चाहिँ केही ज्ञान हासिल गऱ्यौँ भने बल्ल हामीले चाहिँ त्यो मोक्ष पाउने हो र त्यो मोक्ष पाउनको लागि चाहिँ हामीले वर्षौँ अथवा जुनी जुनी कुर्न नपर्ने एउटै बाटो चाहिँ के हो भन्दा योगाको प्र्याक्टिसबाट चाहिँ हामीले त्यो इभोल्युसनलाई चाहिँ हामीले छिटो एउटै लाइफमा केही वर्षमा हामीले त्यसलाई छुट्याउन पनि सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको एजुकेसन सिस्टममा चाहिँ ओभरअल पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ योगा चाहिँ अहिलेको अपरिहार्य वस्तु हो र त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो ओसोबाट प्रतिपादित जुन हाम्रो नेपालमा चाहिँ हाम्रो टिएन पथिकज्यूबाट चाहिँ यो त्रिभुजीय शिक्षा भनेर चाहिँ अहिलेलाई उहाँले चाहिँ एउटा सुरु गर्नुभएको शिक्षा प्रणाली हो। त्यो शिक्षा प्रणाली भनेको पनि एउटा व्यक्तिलाई चाहिँ पूर्ण रूपले डेभलप गराउने शिक्षा प्रणाली हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा के गरे के बुझिन्छ भने हाम्रो ब्रेनमा चाहिँ विभिन्न हिस्साहरू हुन्छ। त्यसमा राइट ब्रेन लेफ्ट ब्रेन र एउटा चाहिँ हाइन्ड पछाडिको हाम्रो चाहिँ हाइन्ड ब्रेन भनेर भन्छौँ र हाम्रो राइट ब्रेनलाई चाहिँ हामीले हाम्रो मुटु भनेर भनिन्छ। जो चाहिँ यो त सी यो चाहिँ एउटा सिट अफ इमोसन हो। यसमा चाहिँ
हामीले चाहिँ विशेष गरेर चाहिँ हामीले चाहेको हाम्रो लगाउ कता छ त्यो पत्ता लगाउने, हाम्रो इन्ट्रेस्टको वस्तुतिर चाहिँ लगाउ लगाउने हुन्छ। अर्को चाहिँ लेफ्ट ब्रेन जुन चाहिँ एनालिटिकल ब्रेन भन्नु भन्ने छ, त्यसले चाहिँ हाम्रो हामीले चाहेको भन्दा पनि हामीले चाहिँ गर्नुपर्ने हाम्रो उत्तरदायित्वतिर चाहिँ बढी फोकस गर्छ। र अर्को चाहिँ ब्रेन जसलाई चाहिँ हामी प्रिमिटिभ ब्रेन अथवा रेप्टेलियन ब्रेन अथवा त्यसलाई मेडुला ओब्लोंगेटा भन्छौँ, र त्यसले त्यो यो तिनटै ब्रेनको लागि चाहिँ चाहिने शिक्षा चाहिँ यो व्यक्तिलाई चाहिँ दिन खोज्नु यो त्रिभुजीय शिक्षाको मेन उद्देश्य हो। हस्त नमस्ते, यति भन्दै मेरो प्रोग्राम यहीँ टङ्गाउँछु। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा दीन मस्तिष्क का निमित्त दीन शिक्षा।